नमस्ते, म प्रेम दावा तामाङ, सुनन्त पच्चिङ समष्टि हाम्रो पार्टीबाट प्रेसिडेन्ट। र आज यो प्रेस मिडिया हेरिरहने सबैलाई मेरो धन्यवाद छ। र विषय आजको के छ भने, हामी यहाँनिर यति जम्मा भएर भन्नुपर्ने चाहिँ कुरा के छ भनेदेखिलाई, विगत यो पञ्चायती भोटमा हाम्रो समितिमा उठ्नुभएको हाम्रो सुमन बमजनज्यू, उहाँ चाहिँ हिजो अस्तिको दिन मात्र मैले हाम्रो पार्टीबाट रिजाइन दिनुभएको रहेछ। र उहाँलाई हामीले त एकदमै राम्रो सोझो सिधा मान्छे भनेर हामीले सोचेको थियौँ, तर उहाँले अब पार्टी अब उसलाई के भयो कसो भयो अब हामीलाई त त्यो त थाहा भएन त्यति। र उहाँ खरसाङ ब्रान्चको प्रेसिडेन्ट हुनुहुन्छ, र उहाँले काम नगरेको होइन, उहाँले गरेको हो, ठिकै हो, राम्रै काम गर्दै थियो। र उसलाई अब आजको दिनमा अब केही उसलाई अब आयो होला, उसको दिमागमा केही आयो होला, यस्तो खालको चिजहरू केही भन्यो होला, या कसैले केही भन्यो कि, अब त्यो हामी सबै कुरोमा त जान सक्दिनौँ। र उसलाई पार्टी छोडे तापनि हामीलाई हामी खुसी नै छौँ। उहाँ जस्तो अब थुप्रै हाम्रोमा यहाँनिर अब्बल मान्छेहरू अरू पनि हुनुहुन्छ। र सर्वप्रथम हाम्रो यहाँनिर आज जम्मा हुनुभएको, म एउटा प्रेसिडेन्ट भएको, उहाँ भाइस प्रेसिडेन्ट, सेक्रेटरी हाम्रो के हुन्छ महेन्द्र राईज्यू हुनुहुन्छ, यहाँनिर वर्किङ प्रेसिडेन्ट, र केन्द्र समितिबाट हाम्रो भाइ अमृत प्रधान, र गोविन्दज्यू हुनुहुन्छ हाम्रो सल्लाहकार, र त्यस्तै प्रकारले हाम्रो यहाँनिर सल्लाहकारहरू हुनुहुन्छ। र यसरी नै भन्नुपर्दा चाहिँ उहाँले पार्टी छोडे तापनि हामीलाई अब कोही दुःखमा त छैन यसमा। र साथै उहाँको पार्टी छोड्नुको साथसाथै अर्को हाम्रो जिटिएमा उठ्नु भएको त्यो हाम्रो जिटिए जो भोट भएको थियो त्यति बेला हामीले उठाएको हाम्रो के भन्छ एउटा नारी सुरक्षा शर्मा बहिनी पनि, उहाँले पनि हिजो मात्रै उहाँले पनि एउटा रिजन दिनुभयो। र उहाँको अब के छ कसो छ उहाँहरूले अब सोचेको होला केही गर्छु भनेर, या त हाम्रो पार्टीबाटै पुरा रिजन्ट दिएको हो कि, या त पुरै निस्केको हो, यो हामीलाई खुलस्त यति साह्रो थाहा त भएकै छैन। अघिल्लो दिनमा उनीहरूले के गर्छ कसो गर्छ हामीलाई यो त थाहा छैन, र पनि अब ठिकै छ, उनीहरू दुईजना निस्केको छ हाम्रो पार्टीबाट चाहिँ राजीनामा दिनुभएको छ, र प्रेस मिडियामा पनि दिनुभएको रहेछ। यसमा हामीलाई खुसी नै छौँ, किन भन्दाखेरि आज हामीले मिटिङ यो यसरी यो मिडियामा बोल्नुको कारण चाहिँ हाम्रो अरू पनि सदस्य हाम्रो सुनन्त पच्चिङ समष्टिका थुप्रै अब्बल हाम्रो साथीभाइहरू छ, उहाँहरूले पनि यस्तो विचार गर्नु होला कि यो पार्टीलाई छोडेर हामीले पार्टीलाई के गरौँ भनेर कसो गरौँ भनेर हामीले सोचेको थियौँ। तर आजको दिनमा यसरी हामीले उहाँहरूलाई चाहिँ एउटा उहाँलाई टिकट दिएर यसरी उठाएर चाहिँ फेरि जित हासिल गरेर चाहिँ उठेर अर्को जग्गा जाने, या त के सोच विचार अर्कै खालको धारणा ल्याउने खालको नेगेटिभ विचारहरू ल्याउने, अब उनीहरूको सोच विचार हो, त्यसमा हामीले भनिरहने कुरा छैन। र धेरै अब हामी भनिरहँदैनौँ, र मेरोमा अब भन्ने यति उयो पनि छैन, उहाँहरूले अब बात गर्दै गर्नेछौँ। र मेरो अब यहाँ उपरान्त चाहिँ हाम्रो यहाँ सेक्रेटरी महेन्द्र राईज्यू सुनन्त पच्चिङ समष्टि सेक्रेटरी हुनुहुन्छ, उहाँले बताउनुहुन्छ। नमस्ते, सम्पूर्ण न्युज हेरिरहनुपर्ने महानुभावहरूलाई, र विशेष आज हामी यहाँ उपस्थित हुनुको मेन कारण चाहिँ के छ भन्दाखेरि, विगत अब पञ्चायत चुनावमा हाम्रो समष्टिबाट विजय, समितिबाट विजय हुने हाम्रा गर्से महकुमाका हाम्रो पार्टीका अध्यक्ष श्री सुमन तामाङ, साथै हाम्रो बहिनी सुरक्षा शर्माले हिजो मात्रै हाम्रो पार्टीलाई त्यागपत्र दिएर उहाँले अब रिजाइन गर्नुभएको छ। विशेष अब मेरो भन्नु चाहिँ के छ भन्दा, सुनन्त पच्चिङ समष्टिमा हाम्रो सुमन सर अब अहिले समष्टिकै भए तापनि हाम्रो समष्टिमा त्यस्तो भूमिका त उहाँको छैन, र विशेष उहाँ अब केन्द्र समितिको पनि हुनुहुन्छ, र हाम्रो सुरक्षा बहिनी पनि हिजो उहाँकै प्रेस रिलिजको अनुसार उहाँले भन्नुभएको छ, म खरसाङ समष्टिको खरसाङ महकुमाको क्यासियर, र हामी चाहिँ म चाहिँ के भन्न चाहन्छु भने चाहिँ हाम्रो सुनन्त पच्चिङ समष्टि हाम्रो पार्टीबाट चाहिँ हामी जति पनि छौँ एउटा एक्जिक्युटिभ बडी भनौँ हाम्रो समष्टिको, हामी कोही पनि अब कतै पनि केही पनि भएको छैनौँ, र अब फर्दर यस्तो हुने होला पनि छैन, र अब कसैले यस्तो उयो चाहिँ के भन्नु अब यस्तो दिग्भ्रमित चाहिँ नगरिदिने भन्दै म चाहिँ अब हाम्रो यो यहाँदेखि उता कुरा चाहिँ वर्किङ प्रेसिडेन्ट रमेश तामाङज्यूले राख्नुहुनेछ। नमस्कार, म सुनन्त पच्चिङ समष्टि
वर्किंग प्रेसिडेंट हाम्रो पार्टी को तर्फबाट सम्पूर्ण न्यूज हेरेर बस्नु भएको दर्शकवृन्दलाई न्यानो स्वागत गर्दछु र तपाईहरुले सायद न्यूजमा हेरिसक्नु भयो होला हालैमा सुनादा पचेङ समष्टि अथवा हाम्रो पार्टीबाट श्री सुमन बमजन अनि श्रीमती सुरक्षा शर्माले रिजाइन दिनु भएको छ र सुमन बमजन हालैमा गठबन्धनबाट उठेर समितिका सदस्य पनि हुन् साथै उहाँ कर्सियङ सब डिभिजन हाम्रो पार्टीको सभापति पनि हुन् र सुरक्षा शर्मा कर्सियङ महकुमा समितिका कोषाध्यक्ष पनि हुन् र उहाँहरू जुन प्रकारले राजीनामा दिनुभयो त्यो राजीनामा दिनु सबैको आफ्नो आफ्नो खुसी हो र उहाँहरूले जुन कारण बताएका छन् त्यसमा चाहिँ हामीलाई अलिकति हाम्रो पार्टीलाई सुनादा पश्चिम समष्टिलाई अलिकति कहीँ कतै मनमा लाग्नु पुगेको छ र अर्को कुरो जुन प्रकारले हाम्रो पार्टी चलिरहेको छ सुनादा पश्चिम समष्टिमा हामी लगातार हामी लागिपरेका छौँ र हामीलाई ल्याउने पनि सायद सुमन ज्यू नै हुनुहुन्छ पार्टीमा र उहाँले भन्ने गर्थ्यो कि अजय एडवर्डको सिद्धान्त र अजय एडवर्डको कार्य देखेर नै म यो पार्टीमा आएको हो तर आज उहाँले स्टेटमेन्ट दिनुहुँदैछ कि त मलाई कुनै त्यहाँनिर महत्त्वै दिएन हाम्रो पार्टीले कुनै साङ्गठनिक कार्यक्रमहरू गर्नु सकेन र उहाँ पनि स्वयं एउटा कर्सियङ सब डिभिजनको सभापति हो र उहाँको कुरा सेन्ट्रल कमिटीमा पनि चल्थ्यो सुनादालाई पनि उहाँले लिड गरेर हिँड्थ्यो र हिजोसम्म अजय एडवर्डको छवि अजय एडवर्डको कार्य अजय एडवर्डको सिद्धान्त मन पराउने मान्छेलाई आज एक्कासी आएर अजय एडवर्डको कार्यशैली मन नपर्नु हाम्रो पार्टीको सिद्धान्त मन नपर्नु र यो कुरोहरू चाहिँ हामीलाई लागेको छ र जानु सक्छ जो पनि आउँछ जान्छ हेर्नुहोस् पार्टी अहिले राजनीति पाहाडमा त राजनीतिको त एउटा फेसनै भएको छ एउटा छोडेर अर्कोमा अर्को छोडेर अर्कोमा त्यो जानु सक्छ गणतन्त्रमा मान्छेले पार्टी फेर्नु सक्छ तर कसैलाई औँलाउनु हुँदैन कसैलाई दोष्याउनु हुँदैन र सुमन सरलाई रेस्पोन्स दिएन भन्नु पनि हामी सक्दैनौँ र आज उहाँलाई कर्सियङ सब डिभिजनको सभापति बनायो यो सुनादाको इतिहासमा राजनीतिक इतिहासमा यो प्रथमचोटि होला कि सुनादाको मान्छेले आज कर्सियङ सब डिभिजन डल्लै लिड गर्नु पाएको एउटा उहाँलाई एउटा सुनौलो मौका एउटा सौभाग्य प्रदान गर्ने पनि अजय एडवर्डै हो हामी किटान गरेर भन्छौँ र उहाँले त्यो जग्गामा गएर फेलियर हुनु अजय एडवर्डलाई दोष दिनु हुँदैन सायद उहाँको पो दोष थियो उहाँको पो राजनीतिक गराइमा कमी कमजोरी थियो यो पनि हेर्नुपर्छ र अब भोलि गएर उहाँले के गर्छ के कारणले पार्टी त्यागेको छ त्यो भोलि हामी अवश्य नै चाल पाउँछौँ र राजनीतिमा एउटा जुन प्रकारले स्ट्याबल भएर एउटा नडगमगाई बस्नुपर्छ हेर्नुहोस् र प्रलोभन लालच लोभ सबै तरबाट हुन्छ आज हामी अपोजिसनमा छौँ आज हामी हाम्रो पार्टीमा छौँ जो चाहिँ सत्तामा छैन तर हामी यसमा अडिक भएर बस्छौँ यहाँ जति पनि सुनादामा आज सुमन बमजन आज सुरक्षा शर्मा छैन भन्नेमा हाम्रो पार्टी चाहिँ तुरेर जाँदैन अब सुरक्षा शर्मालाई हेर्नुहोस् सुरक्षा शर्मा मैले पनि नचिनेको हुन त अहिले म बहिनी भन्छु उहाँहरूसँग मेरो व्यक्तिगत दुश्मनी केही छैन बहिनी भन्छु अझै पनि उहाँलाई घरको बहिनी जस्तो तर राजनीतिक दृष्टिकोणले हेर्दा आज सुरक्षा शर्मालाई बिरलै चिन्ने गर्थे चिन्थेन पनि र आज अजय एडवर्डज्यूले उहाँलाई एउटा सुतेकै जग्गामा रानी बनाएको जस्तो भयो निन्द्रामा निन्द्राबाट उठ्दा चाहिँ रानी भएको जस्तो भएको है त्यो जुन प्रकारले उहाँलाई एउटा टिकट दियो उहाँले एउटा राजनीतिमा कुनै प्रकारको गतिविधि थिएन अन्य पार्टीमा पनि उहाँ कुनै क्याडर भएर खटेको थिएन जुलुस नारा आन्दोलन उहाँले देखेको थिएन राजनीति के हो उहाँले बुझेको थिएन तर त्यस्ता एउटा र व्यक्तिलाई पनि अजय एडवर्डले एउटा टिकट दिएर जनमानसमा उहाँलाई एउटा चर्चित र चिनाउने काम गरेको थियो र आज मूल्याङ्कन भएन भन्छ उहाँले मूल्याङ्कन मूल्य वस्तुको हुन्छ मान्छेको हुँदैन र मूल्याङ्कन सहितको त भएको छैन यहाँ अहिले
1200 भन्दा फेर शहीद भइसक्यो यहाँ कुनै पनि त्यो शहीदहरुको त मूल्यांकन भएको छैन भनेपछि एउटा पार्टीमा हिँड्ने मान्छे ले आफ्नो मूल्य र मूल्यांकन तोक्नु हुँदैन हामी पनि यहाँ निस्वार्थ भावले आइराको छौं आज नै हामी मात्र हैन जति पनि हाम्रो पार्टीमा लागि परेर हिँडेको छ उहाँहरु निस्वार्थ भावले हिँडिरहेको छ उहाँले आफ्नो मूल्य तोकेको छैन मेरो मूल्यांकन हुनुपर्छ भन्ने कसैले पनि यहाँनिर कुरा गरेको छैन भनेदेखि बहिनीले आफ्नो मूल्यांकन भएन भने चाहिँ अलिकति मलाई र मेरो साथीहरूलाई पनि खट्केको छ किनभने उहाँलाई जुन प्रकारले एउटा प्लेटफर्म देख्थ्यो एउटा जुन प्रकारको उहाँलाई एउटा अहोदा देख्थ्यो जुन प्रकारको जग्गा पार्टीले देख्थ्यो त्यसको लागि त धेरै कसरत गर्नुपर्छ एउटा पार्टीमा पसेपछि एउटा पहिलाको सिपिएम पार्टीमा हो भने चाहिँ त्यो जग्गा पाउनु चाहिँ धेरै कसरत गर्नुपर्ने हो तर उहाँले कसरत नगरी एउटा राम्रो जग्गा पाएको थियो र भोलिको दिनमा हामी हेर्छौँ हाम्रो सुमन बमजनले पनि आज जुन हाम्रो पार्टीले जुन प्रकारले उहाँलाई जग्गा र स्थान दिएर राखेको थियो सुरक्षा शर्माज्यूलाई पनि जुन जग्गा र स्थान दिएर राखेको थियो भोलि अन्य पार्टीमा गइहाले पनि म चाहिँ उहाँहरूलाई अहिले नै शुभकामना दिन्छु तपाईँहरूले त्योभन्दा ठुलै जग्गा लिनु किनभने तपाईँहरूको यो पार्टीमा मूल्याङ्कन भएन यो पार्टीले तपाईँहरूलाई रेस्पोन्स दिएन भनेपछि चाहिँ भोलिको दिनमा चाहिँ त्यो जग्गामा चाहिँ धेरै रेस्पोन्स र धेरै मूल्याङ्कन हुने पार्टीमै जानुहोस् किनभने मलाई थाहा छ सुमन बमजनलाई हरेक दिन नै पार्टी अध्यक्ष अजय एडवर्टले फोन गर्थ्यो उहाँ मसँग हुनुहुन्थ्यो र आउँदो दिनमा पनि उहाँ जुन पार्टीमा गए पनि त्यो पार्टीको अध्यक्षले पनि उहाँलाई त्यही खालको रेस्पोन्स दियोस् र भाइलाई पनि शुभकामना र हामी भन्छौँ राजनीति हो आज हामी जोडिनुपर्नेमा तपाईँहरू तोडिएर गएको छ त्यसमा हामीलाई कुनै खेद छैन फुटेको अन्डा र टुटेको सिसा जोडिँदैन भोलिको दिनमा तपाईँहरूले फेरि म फ्याम आए म आउँछु म फर्किन्छु त्यो चाहिँ भन्नु हुँदैन किनभने अन्डा फुट्यो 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 सिसा टुट्यो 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 हामीले चाहिँ राखेको छौँ र हामी हाम्रो पार्टीबाट पनि तपाईँहरूलाई भोलिको दिनमा एउटा मिटिङ गरेर सोनादा पचेङ समष्टि सम्पूर्णलाई मिटिङ गरेर चाहिँ हामी तपाईँहरूलाई कुन चाहिँ प्रकारको एक्सन लिनुपर्ने त्यो पनि हामी लिएर सायद तपाईँहरूको घर घरमा तपाईँहरूलाई निष्कासित गरिएको पत्र पनि चाँडै आउँछ होला हामी सल्लाह गर्छौँ र आउने जाने क्रममा चाहिँ अब यस्तै हुन्छ र अन्य हाम्रा सुनादा पचेङ समष्टिका जति पनि हाम्रो पार्टीको कर्मठ सदस्यहरू हुनुहुन्छ क्याडरहरू हुनुहुन्छ उहाँहरूलाई हामी यही भन्छौँ आज यसरी नै दिग्भ्रमित भएका मानिसहरूले दिग्भ्रमित पार्ने प्रयासहरू गर्छ तपाईँहरूलाई फोनहरू गर्छ त्यसमा नलाग्ने र अजय एडवर्डको जुन सिद्धान्त र जुन स्वच्छतालाई अप्नाएर बसेको छौँ र त्यसलाई नत्याग्ने र हाम्रै पार्टीमा बस्ने र अन्य जति पनि हाम्रो पार्टीमा जोडिन चाहनुहुन्छ उहाँहरू पनि जोडिदिने अनुरोध गर्दै मेरो दुई शब्द सम्झ सम्पूर्णमा है यस च्यानल हेरेर बस्नुभएका हाम्रा सम्पूर्ण श्रोताहरूलाई दर्शकवृन्दलाई अनि दार्जिलिङ पहाडको मात्र नभएर तराई डुवर्स लगायत विभिन्न देश प्रान्तमा बस्ने हाम्रो सम्पूर्ण गोर्खे सन्तानहरूलाई हाम्रो तर्फबाट हार्दिक अभिनन्दन टक्राउन चाहन्छौँ र विशेष अब पहाडको राजनीति है अहिले घडी अब कोही यता जाने कोही उता जाने यो खालको क्रम चलिरहेको छ अनि यसै क्रममा जुन किसिमले अब हाम्रो क्षेत्रबाट हाम्रो पार्टीको खरसाङ महकुमा समिति अध्यक्ष सुमन बमजनज्यू साथै सुरक्षा शर्माज्यूले यो राजीनामा दिएकोमा धेरैजसो राजनीतिक दलकोहरूले विभिन्न प्रकारको टिप्पणीहरू गरिरहेका छन् अनि जुन किसिमको टिका टिप्पणीहरू गरिरहेका छन् त्यसमा चाहिँ अब हामीलाई त्यस्तो खासै केही खुल्दुली चाहिँ भएको छैन किनभने यो एउटा अनएक्सपेक्टेड कुरो भएको भए चाहिँ अब हामी पनि छक्कै पर्थ्यौँ होला होइन कि मतलब अब यो कसरी भयो हाउ इज इट पोसिबल के भयो भन्ने तर अब उहाँको योभन्दा अगाडिको अलिकति हुनु त हामीसँग भन्जेल राम्रो अर्कोमा गइसकेपछि हिलो छेपाई गर्ने अर्काको ब्याक बाइटिङ गर्ने त्यो खालको प्रथा त अब हामी पनि अप्नाउँदैन तर एउटा जनता जनार्दनमा चाहिँ एउटा मिसकन्सेप्सन नहोस् र जो जसले चाहिँ अब यहाँनिर अन्य धेरै भनौँ न हाम्रो पार्टीका नेतृत्वहरू हुनुहुन्छ है शाखा प्रशाखालाई समष्टिमा उहाँहरूलाई चाहिँ अलिकति मिसलिड र मिसगाइड नहोस् भन्नुको लागि चाहिँ मैले यो अलिकति दुईवटा इन्फर्मेसन भन्नु जरुरी छ किन भन्दाखेरि यहाँनिर दार्जिलिङ पहाडमा थुप्रै यस्तो मान्छेहरू नेता त नभनौँ
थुप्रै यस्तो चान्स टेकरहरू निस्केको छ जो चाहिँ राजनीतिलाई चाहिँ व्यवसाय बनाएर आफ्नो घरको एउटा भनौँ न रोटी सेक्ने आफ्नो दुनो सजाउने अथवा आफ्नो गोजी भर्ने यो किसिमको एउटा सोच अनि विचार लिएर आएका छन् है अनि त्यही भित्र पर्ने चाहिँ अब हिजोको दिनमा रिजाइन जसले दिनुभएको थियो उहाँहरू पनि पर्नुहुन्छ र त्यो घटना जुन प्रेस रिलिज आउनुभन्दा धेरै दिन अगाडिदेखि अब यो कुरोहरू हामीले अघिबाटै सुनेर आएको कि अब यो हुन आँटेको छ त्यो हुनेको छ कोसँग साटगाँठ भयो कोसँग बात भयो कसले कुन दिन कहाँ लग्यो त्यो जम्मै इन्फर्मेसन हाम्रोमा छ तर अब त्यो पछि आएको समय बित्दै गएपछि जरुरी परेछ भने त्यो बताउँला पछिबाट तर अहिलेको लागि चाहिँ अब यति नै भन्न चाहन्छु कि अब समष्टिमा उहाँहरू हुनुहुन्छ है सचिवहरू हुनुहुन्छ योभन्दा अघि मभन्दा अघि बोल्ने हाम्रा पूर्व वक्ताहरूमा हाम्रा रमेश तामाङज्यू साथसाथै हाम्रा प्रेसिडेन्ट अनि अन्य धेरै सदस्यहरू हुनुहुन्छ तर उहाँहरू चाहिँ एकदमै स्वाभिमानी भनौँ भने घरको चुला बरु अन्धकार राख्छ होला तर अरूको घरलाई उज्यालो बनाउने खालके एउटा सोच राखेर हिँड्ने मान्छेहरू हो उहाँहरू चाहिँ अहिले मेरो छेउमै बस्नुहुने पनि अब हाम्रो भाइस प्रेसिडेन्टहरू उहाँहरू एउटा देशलाई सेवा गरेर आउनुभएका हाम्रो एक्स आर्मीहरू हो डिफेन्समा खटेर आउनुभएका मान्छेहरू हुन् अनुशासन भन्ने कुरो उहाँहरूको रगतमा एकदमै हरेक टाइम बगेको हुन्छ र उहाँहरू जस्तो मान्छे अझै पनि यो हाम्रो पार्टीमा एकदमै दिल खोलेर साथ दिएर बस्नुभएका छन् त्यसले गर्दाखेरि हामीलाई उहाँहरू एक दुईजना यस्ता भनौँ न अब मौकावादीहरू भएर आउनेहरूले हिजोको दिनमा आएर आज जाँदाखेरि कुनै प्रकारको दुखेसो र कुनै प्रकारको खोट अनि कुनै प्रकारको साह्रो गाह्रो चाहिँ हामीलाई चाहिँ पर्छ भन्ने चाहिँ हामीलाई लाग्दैन र त्यसले गर्दाखेरि चाहिँ सुनादाको प्रसङ्गमा मात्र नभएर अन्य धेरै हाम्रो दार्जिलिङ क्षेत्रकै विषयमा कुरा गर्नु भनेकोलाई यो कुनै एउटा पहिलो घटना होइन जहाँनिर चाहिँ एउटा पार्टीबाट अर्को पार्टीमा गयो अथवा एउटा पार्टीबाट राजीनामा दिएर अर्को पार्टीमा गयो भन्ने यो सर्वप्रथम यो कुनै पहिलो न्युज होइन है यस्तो क्रम जारी नै छ अनि अन्य दलकोहरूले अन्य पार्टीकोहरूले चाहिँ यो कदापि नसोच्नु कि मतलब अब ए फलना पार्टी तुर्यो ढिस्काको पार्टी तुर्यो हेन तेन भन्ने चाहिँ नसोच्नु किन भन्दाखेरि अहिलेको दिनमा आजको दिनमा जुन चाहिँ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन चलाउने जुन चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा एउटा रुलिङ पार्टी छ त्योभित्र पनि सबैजना खुसी छैन सबैजना नराम्रो छ भने भन्दैन सबैजना राम्रो छ भने भन्दैनौँ तर त्यो हुलमा यस्तो कतिपय मानिसहरू पनि छ जो चाहिँ उकुस मुकुस भइसकेको छ तर उनीहरू किन त्यहाँबाट बाहिर निस्किनु सकेको छैन किन त्यहाँबाट उनीहरू राजीनामा दिनु सकेको छैन भन्दाखेरि चाहिँ अब जस्तै रुलिङ पार्टी हो रुलिङ गभर्मेन्ट हो केही दिन्छ कि भन्ने एउटा आशले चाहिँ उनीहरू त्यहाँनिर बसिरहेको छ है र कुनै दिन कुनै समयमा उहाँहरू पनि हामीसँग जुट्नु सक्छ या त भनौँ हाम्रोबाट पनि उहाँ जुट्नु सक्छ अन्तिममा गएर कुरो यति नै हो जसले चाहिँ सर्वाङ्गीण विकास जसले चाहिँ गोर्खा जातिको भविष्यलाई निर्धारण गर्नु सक्छ जसले चाहिँ सम्पूर्ण गोर्खा जातिलाई एउटा भनौँ न चिनारी आफ्नो अस्मिता आफ्नो भनौँ जे सर्वस्व गुमाएको कुराहरूलाई फेरि पनि फर्काएर ल्याउनु सक्छ यो कुरोहरू जसले चाहिँ फलोअप गरेर लान्छ भोलिको दिनमा गएर जनताले त्यही पार्टीलाई नै एउटा सहयोग पुर्याएको हुनेछन् है अनि जुन किसिमको एउटा व्यवसायको ध्येयले आएकोहरू जुन प्रकारको एउटा आफ्नो एउटा भनौँ व्यक्तिगत भनौँ न एउटा अभिमानी अथवा भनौँ व्यक्तिगत कतिवटा पर्सनल निड्सहरू फुलफिल गर्नु आएको थियो अब उहाँहरूले चाहिँ यो पार्टीले चाहिँ फुलफिल गर्नु सकेन कारण किन भन्दाखेरि हाम्रो पार्टी चाहिँ एउटा आवश्यकताले जन्माएको पार्टी हो यो कुरो चाहिँ सम्पूर्ण जनता जनार्दनले पनि बुझ्नुपर्छ हाम्रो पार्टी आवश्यकताले किन जन्मायो भन्दाखेरि एउटा गोर्खाको भविष्य एकदमै अन्धकार थियो गोर्खाको एकदमै भनौँ जुन चाहिँ गन्तव्य छ यो गोरोटो एकदमै डगमगाएको थियो र अब सही ठाउँ र सही बाटो देखाउनुपर्छ भन्ने हेतुले हाम्रो पार्टीको जन्म भएको हो वास्तवमा भन्नु भने हाम्रो पार्टी जन्म भएको कसैलाई कन्ट्र्याक्टर बनाउनु कुनै भलेन्टियर टिचर्सहरूलाई अपोइन्टमेन्ट दिलाउनुको लागि कुनै भनौँ न एउटा कुनै पनि डिपार्टमेन्टको काम कुरो दिलाउनुको लागि यो खालको एउटा सोच लिएर चाहिँ अघि आएको होइन है र अहिले पनि त्यही उद्देश्य र त्यही टेकमा अहिले पनि अडिग भएर हाम्रो पार्टी अगाडि बढिरहेको छ अनि म चाहन्छु जुन किसिमले आजको राजनीतिक माहौलहरू दुनियाँले देखिरहेको छ सबैजना आजको दिनमा अध्ययन गर्छन् सबैजना राजनीतिमा फेसमा नआए पनि फ्रन्ट लाइनमा नआए पनि ब्याकफुटमा बसेर भए पनि अध्ययन गरिरहेको हुन्छन्
को सही हो अनि को गलत हो भन्ने कुरो है अनि गलत कसले गरिरहेको छ तर जसले गलत गरिरहेको छ त्यो गलतलाई गलत हो भन्नु सक्नु पर्ने चाहिँ जनताकोमा अधिकार छ अनि विरोध गर्नु पनि सक्नु पर्छ है भोलिको दिनमा हाम्रो भविष्य एकदमै अन्धकारमा जाँदैछ यो गोर्खा जातिको भविष्य एकदमै अन्धकारमा जाँदैछ यो कुरोलाई अहिलेदेखि नै हामीले चिन्तन मनन गरेर हामीले अहिलेदेखि नै कुनै प्रकारको एउटा सठिक निर्णय लिएर सही मान्छे सही नेता र सही पार्टी चिनेन भनेदेखिकोलाई चाहिँ भोलिको दिनमा धेरै ढिलो हुन्छ अनि हामीलाई पश्चातापको आगोमा भनौँ न अब जल्नुबाहेक अरू कुनै एउटा औचित्य नै रहँदैन अरू कुनै उपाय नै हुँदैन र त्यसले गर्दाखेरि चाहिँ म चाहन्छु अहिले भइरहेको यो जुन चाहिँ प्रकारको चलखेल छ जुन प्रकारको आवत जावत हुनेछ जुन प्रकारको यो एक पार्टीबाट अर्को पार्टीबाट रिजाइन दिने अर्कोमा समावेश हुने योदेखिको लागि चाहिँ अलिकति बन्द गरेर यसलाई कमसेकम आएको चार महिना पाँच महिना भएको छैन चार महिना पाँच महिनाभित्रमा चाहिँ के चाहिँ हुन्छ एउटा साग मुलाको बिउ छ र पनि एउटा मुला पनि फल्नु छ महिनाभन्दा बेसी लाग्छ भनिसकेपछि त यो त राजनीतिक धरातल हो यो त राजनीतिक पार्टी हो यो त कुनै एउटा जादुको छडी लिएर बसेको मान्छे होइन जसमा कि ऊ आउने बित्तिकै ट्याङ्गै छोएर उसलाई के बनाइदिने केसो बनाइदिने आफ्नोमा लगनशीलता हुनुपर्छ आफ्नोमा एउटा पारदर्शी भन्ने कुरो हुनुपर्छ आफ्नो एउटा छवि भन्ने कुरो इमेज भन्ने कुरो क्लियर राख्नुपर्छ मान्छेले मान्छेको अगाडि जनताको सेवा गर्छु भनेदेखिकोलाई आफ्नो भनौँ के अरे मनमा आफ्नो मस्तिष्कमा एकदमै इमान धर्म भन्ने कुरो आफ्नो स्वाभिमान भन्ने कुरोलाई चाहिँ जिन्दगीमा म कहिले बेच्दिनँ अनि यो गोर्खा जातिलाई म पक्का अगाडि बढाएर लान्छु पार लगाएर लान्छु भन्ने खालके उद्देश्य लिएर हिँड्नुपर्ने हो खासमा हो भने तर जुन किसिमले एउटा उहाँलाई पनि अभिभार सुम्पिएको थियो खरसाङ महकुमा समितिको तर उहाँ बाहेक अरू यथावत छ सचिव हुनुहुन्छ अन्य धेरै बडीहरू जति पनि हुनुहुन्छ सबैजना यथावत छन् अनि सबैजनाको उद्देश्य फेरि पनि यो गोरेटोमा यो गोर्खा जातिलाई दोहोऱ्याउने नै छ अनि जो आफ्नो व्यक्तिगत कतिवटा फुलफिल गर्नुको लागि आफ्नो मात्रै प्रब्लम्सलाई सल्भ हुन आएको थियो उहाँहरू जाँदा हामीलाई कुनै खासै त्यस्तो इफेक्ट परेको छैन पनि अनि हामी उहाँलाई शुभकामना पनि दिन चाहन्छौँ भोलिको दिनमा कहाँ जानुहुन्छ कसो गर्नुहुन्छ के गर्नुहुन्छ है या त राजनीति नै जोइन गर्नुहुन्छ या त समाजसेवा गर्नुहुन्छ या त एनजिओ खोल्नुहुन्छ या त कुनै धर्म चलाउनुहुन्छ के गर्नुहुन्छ हामीलाई थाहा छैन अनि हामी त्यो विषयमा हामी जान्दैनौँ उहाँहरूको खुल्दुली गर्दैनौँ उहाँको पछि पर्नु चाहँदैनौँ पनि जे गरे तापनि हिजोको दिनसम्ममा हामीसँग हुनुहुन्थ्यो दुईवटा कुरो सेयर गरेर अब एउटै परिवार भएर हिँड्थ्यौँ अनि त्यसकै एउटा हितमा है त्यसकै एउटा मुताबिकमा हामी तपाईँहरूलाई शुभकामना चाहिँ दिन चाहन्छौँ आउँदो दिनको लागि है र जे गर्नुहुँदैछ जसो गर्नुहुँदैछ राम्रोसँगले गर्नुहोस् एउटाबाट दुईवटा हुनुभयो दुईवटाबाट तिनवटा हुनुभयो तिनवटाबाट चारवटा पनि भयो है क्रमाक्वादेखिको लिएर टिएमसीदेखिको लिएर जिएनएलएफदेखिको लिएर गोजामाउदेखिको लिएर दुनियाँभरको भाजपा पनि होला सायद भारतीय जनता पार्टी सबै चारेर अन्तिममा हाम्रो पार्टीमा आउनुभएको थियो अब हाम्रो पार्टी छोडेर चाहिँ काइन्डली अर्कोमा जहाँ पनि जानुहुन्छ त्यसलाई चाहिँ नछोड्नुहोस् अनि त्यसलाई छोड्यो भने त अरू कुनै पार्टी पनि रहँदैन सायद दलै छैन राजनीतिक दल कि चाहिँ अब त्यो छोडेर अर्को राजनीतिक दल जानु भने चाहिँ अब टोटल इन्डियामै घुम्नु पऱ्यो अब जम्मू काश्मीरतिर कुनै कुन चाहिँ एउटा लड्नु पऱ्यो आन्दोलन कुनै कुन चाहिँ गर्नु पऱ्यो र दार्जिलिङमा भएको राजनीतिक दल चाहिँ अब तुर्यो अब अन्तिम छ त्यसमै जानुहुन्छ होला है र त्यसले गर्दाखेरि अब शुभकामना छ राम्रोसँग गर्नुहोस् फलोस् फुलोस् हामीले हाम्रो गर्नुपर्ने कर्तव्य हामी निभाउनेछौँ अवश्य र त्यसले गर्दाखेरि चाहिँ अन्य आउने हाम्रोसँग जुट्ने हामीसँग समावेश भएका हिजोको दिनमा हाम्रो पार्टीमा रहनुभएका हाम्रा सम्पूर्ण बजार कमान बस्तीका सम्पूर्ण जनताहरूलाई हामी यहाँनिर छौँ तपाईँहरू निर्धक्क बस्नुहोस् अनि तपाईँहरूले हामीलाई साथ दिनुहोस् हामी पनि तपाईँहरूलाई साथ दिन्छौँ भन्ने शुभकामना सहित सबैबाट बिदा लिन चाहन्छौँ धन्यवाद।